नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष मार्फत एक्सटेन्डेड क्रेडिट फेसिलिटी अर्थात् ईसीएफमा पाइने सहुलियतपूर्ण ऋणको कोटामा 180% ऋण लिएको छ। नेपाललाई 39,59,00,000 अमेरिकी डलर बराबर एक्सटेन्डेड क्रेडिट फेसिलिटी उपलब्ध गराउने निर्णय कार्यकारी बोर्डले स्वीकृत गरेको आईएमएफले जनाएको छ। यसअघि नेपालले सन् 2020 ऱ्यापिड क्रेडिट फेसिलिटी अर्थात् आरसिएफका रूपमा एसडीआरको 100% अर्थात् 21,40,00,000 अमेरिकी डलर ऋण लिइसकेको छ। त्यस्तै नेपाललाई 38 महिनाको वित्तीय सहायता प्याकेजका रूपमा यो रकम उपलब्ध गराइएको र यो रकम मध्ये नेपालले तत्काल 110 मिलियन डलर अर्थात् 13.3 अर्ब नेपाली रूपियाँ बराबर पाउनेछ। विदेशी विनिमय सञ्चित घट्दै जाँदा भुक्तानी सन्तुलन बिग्रिएपछि नेपालले गत कार्तिकदेखि नै यस्तो ऋण सहायता लिने प्रक्रिया थालेको थियो। बैंक तथा वित्तीय संस्थामा रहेको कुनै निष्क्रिय खाताबाट 20 वर्षसम्म नझिकिएको रकम बैंकिङ विकास कोषमा जम्मा गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकको यो कोषमा जम्मा भएको रकम बैंकिङ विकासमा प्रयोग गरिनेछ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 112 को उपदफा 1 बमोजिमको रकम कोषमा जम्मा गर्न भनेको हो। रकम कोषमा जम्मा भए पनि निषेधकर्ताको विस्तृत विवरण भने बैंक तथा वित्तीय संस्थाले नै सुरक्षित राख्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यसरी कोषमा जम्मा भइसके को रकम उपर निक्षेपकर्ता वा निक्षेपकर्ताको कानूनी हकवालाबाट सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी दावी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले प्रमाण सहित राष्ट्र बैंकमा दावी पेश गर्नुपर्नेछ। आवश्यक कागजात सहित दावी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई बिना ब्याज रकम फिर्ता गरिने राष्ट्र बैंकले जनाएको छ।